फ्रन्टलाइन शोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ कवज, हरेक दुखाइको प्राकृतिक निदान सृजना ज्ञान सागर स्कुल तारकेश्वर चार गोलडुङ्गा काठमाडौँ <laughs> नमस्कार दर्शकवृन्द कार्यक्रम फ्रन्टलाइन सोमा तपाईँलाई हार्दिक स्वागत छ म मा, मातृका सुवेदी आज पनि हामी निरन्तर झैँ कार्यक्रममा चुनावी बहस गर्नेछौँ यो बहसको लागि आज मसँग नारायण प्रसाद कतिवटा हुनुहुन्छ उहाँ नुवाकोट जिल्ला क्षेत्र नम्बर दुईका निवर्तमान प्रतिनिधि सभा सदस्य हुनुहुन्छ भने आउँदै गरेको संसदीय निर्वाचनमा पनि फेरि उहाँ उम्मेद्वारको रूपमा उभिनु भएको छ नेकपा एमालेको तर्फबाट आज म विशेष गरी उहाँसँग उहाँको कार्यकालको छोटो समीक्षा गर्छु भने उहाँको उम्मेदवारी फेरि किन उहाँले उहाँको निर्वाचन क्षेत्रमा जित्ने आधार के छ त्यहाँका नागरिकले उहाँलाई पत्याउने या मतदान गर्ने आधारहरू के के छन् नेकपा एमालेलाई जनताले छान्नुपर्ने खास कारणहरू के के हुन् सँगसँगै नुवाकोट दुईमा यदि उहाँ जित्नुभयो भने के कस्ता कामहरू अघि बढाउनुहुन्छ र गठबन्धन किन हितकर छैन जनताले सत्ताधारी गठबन्धनलाई किन चाहिँ मतदान गर्नु हुँदैन उहाँले त्यसमा कसरी तर्क गर्नुहुन्छ लगायत अन्य राजनीतिक समसामिक विषयमा कुराकानी गर्छु आउनुहोस् आजका मेरो अतिथि नारायण प्रसाद खतिवडालाई स्वागत गरौँ स्वागत छ सर कार्यक्रम धन्यवाद यहाँलाई आराम हुनुहुन्छ ठिक छु चुनावी मैदानमा हुनुहुन्छ होइन कतिको दौडधुप छ जनताको गर्दैलोमा भेटघाट गर्ने अनौपचारिक हिसाबले हामी जनतालाई यसो गर्दैलोमा जाने भेटघाट गर्ने हिसाबले लागिरहेका छौँ औपचारिक कार्यक्रम हाम्रो सुरु भएको छैन सरकारले पनि त्यो अनुसारको कानुन निर्माण गरेको निर्वाचन आयोगको निर्देशन अनुसार अनौपचारिक भेटघाटकै छौँ तपाईँ यसअघि पनि नुवाकोट क्षेत्र नम्बर दुईबाट निर्वाचित त्यो पनि अत्यधिक बहुमतले अन्तर राम्रै अन्तर थियो दस हजारभन्दा बढी अन्तरले विजय हुनुभएको थियो त्यतिखेर वाम गठबन्धन थियो हो, चुनावमा होइन यसपालि गठबन्धन त गठबन्धन अर्को पक्षमा गठबन्धन छ तपाईँ लगभग एक्लो हुनुहुन्छ सानो सान, सानातिना दल त सान। छन् कतिको प्रतिकूल देख्नुहुन्छ चुनावी यात्रा अब चुनावी यात्रा मैले त्यति धेरै असहज देखेको छैन हिजो चौहत्तर सालको चुनावमा नेकपा माओवादी केन्द्र र हाम्रो बिचमा गठबन्धन थियो हामी लगभग उस्तै उस्तै खालको कम्युनिस्ट पार्टी भएको हिनामले हिसाबले हामी तत्काल मिल्यौँ तत्काल हाम्रो गोलमेल भयो र त्यो घुलमिलका साथ हामी निर्वाचनमा गयौँ राम्रै मत ल्याएर हामीले निर्वाचनमा विजय हासिल गरेका हौँ र यति बेला त्यो हाम्रो त्यो हाम्रो तत्कालीन गठबन्धन तत्कालीन खालको चाहिँ निर्वाचन सम्बन्धी कुरा पछि पार्टी एकतामा परिणत भयो पछिल्लो चरणमा हाम्रो पार्टी बिचमा हामी एक भएर रहन सकेनौँ र नेकपा माओवादी केन्द्र र नेकपा एमाले अदालतद्वारा नै <laughs> विभाजित गरिदियो <कर> <laughs> अदालती षड्यन्त्र भन्छु म त्यति बेला ऋषि कट्टेलको मुद्दाले एमाले र माओवादी केन्द्र विभाजित हुनुपर्ने अवस्था थिएन र विभाजित गरियो mm -hmm. नेकपा एमाले र माओवादी केन्द्रलाई विभाजित गरियो र अहिले हामी अलग अलग पार्टीमा छौँ र हिजो चौहत्तरको निर्वाचनमा हामीसँग गठबन्धन बनाएर आएको माओवादी केन्द्र यति बेला नेपाली काङ्ग्रेससँग mm -hmm. मेरै जिल्लाको सन्दर्भको कुरा गर्ने हो भने हाम्रो जिल्लामा अरू त्यति ठुलो अरू अरूको गठबन्धन ले खासै अर्थ राख्दैन माओवा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको बिचमा गठबन्धन छ उम्मेदवार नि उहाँहरूको मात्रै छन् उहाँहरूको बिचको गठबन्धन छ र त्यो गठबन्धन त्यति छिटो हिजो नेकपा एमाले र माओवादी केन्द्रको जस्तो गुलमिल भएको थियो त्यो छिटो गुलमिल हुन्छ जस्तो लाग्दैन मलाई र गठबन्धन हुँदै पनि नुवाकोटको निर्वाचन क्षेत्र नम्बर दुई नेकपा एमाले राम्रै खालको पकड राख्ने निर्वा के अरे भूगोल हो नुवा त्यसमा दुईवटा नगरपालिका र तिनवटा गाउँपालिका छ हिजो नेकपा एमाले राम्रैसँग वर्चस्व कायम गरेको पालिकाहरू हो र अहिले पनि नेकपा एमाले नुवाको सङ्घीय निर्वाचन क्षेत्र नम्बर दुईमा मतदाताका हिसाबले जनमतका हिसाबले कार्यकर्ताका हिसाबले जनशक्ति परिचालनका हिसाबले अहिले पनि बलियो छ भन्ने मेरो विश्वास छ र अहिले पनि अब गठबन्धन त बनेको छ र यो गठबन्धन बनिसकेको कुरा जनताले भोगी पनि सकेका छन् नेकपा एमालेको सरकार गएर गठबन्धन सरकार बनिसकेपछि जनताले जुन खालको मार खेपिरहनु परेको छ त्यसले गर्दा पनि जनता गठबन्धनसँग वाक्क छन् गठबन्धनको सरकार बनिसकेपछि हिजो लगभग पचहत्तर रुपियाँभन्दा तलमा पाउने चि चिनी अहिले अहिले हामी सयमा पनि पाउन सक्दैनौँ पाँ� हामी यातायातका साधनहरू प्रयोग गर्छौँ डिजेल पेट्रोलको भाउ गठबन्धन सरकार आइसकेपछि घट्ने भन्ने अन्तर्राष्ट्रिय मूल्य समायोजन गर्ने भन्ने नीति बनाएको छ अन्तर्राष्ट्रिय क्षेत्रमा बढ्दा यहाँ बढ्छ घट्दा घट्दैन होइन mm -hmm. यो तेलको मूल्य आकाशिरहेको अवस्थामा सबै दैनिक उपभोग्य वस्तुहरूको मूल्य आकाशिएको छ आकाशिएको छ र यति बेला गठबन्धनको सरकारले मुलुकलाई जे दिन पर्थ्यो सुशासन दिन सकेको छैन भन्छु म तपाईँ हामी जुन टोलमा जान्छौँ त्यहाँ किसानहरू कराउनुहुन्छ सरकारले मल दिन सकेन हामी किसानहरू हिजो चैते धान लाउन मल पाएनौँ पछि असारे धान लाउन मल पाएनौँ मकैलाई हामीले मल पाएनौँ र अहिले हाम्रो आलु लाउने बेला भयो तोरी छर्ने बेला भयो मल छ यति बेला, बेला।, बेला पनि मल छैन हामीले संसदमा आवाज उठायौँ हिजो नेकपा एमालेको सरकारले प्रत्येक गाउँको सहकारीमा मल पुर्यायो प्रत्येक गाउँ गाउँका सहकारीमा तिम्रा किसानहरूलाई मल बाँड सहकारीमा सङ्गठित भएकालाई पनि मल देऊ सहकारीभन्दा बाहिर रहेकालाई पनि मल देऊ भनेर हामीले जति बेलासम्म सरकार चलायौँ हामीले सहकारी सहकारीमा मल पुर्यायौँ र पछिल्लो चरणमा अब पछिल्लो चरणमा हिजोको विधिअनुसार मल नल्याउने छुट्टै टेन्डर गर्ने कमिसनको खेलमा टेन्डर गर्ने र फरक प्रक्रियाबाट ल्याएर आ, फरक हिसाबले आय आर्जन गर्न खोज्दाखेरि राज्यले मल ल्याएर किसानलाई दिन सक्दैन हुनाले समग्रमा गठबन्धनको यो सरकार असफल छ असफल तपाईँको समग्रमा गठबन्धनको सरकार असफल छ त्यसले गर्दा पनि गठबन्धनको सरकारलाई पत्याइरहेका छैनन् र नेकपा एमाले हिजो जहाँ जहाँ जित्यो त्यहाँ गठबन्धन बनाए स्थानीय तहको चुनावमा स्थानीय तहको चुनावमा गठबन्धन बनाएर अगाडि बढे गठबन्धनले जितेको ठाउँमा पनि यति बेला त्यो बन्धन टुटिसकेको छ विभिन्न स्वार्थ समूहहरू बाजिएका छन् एउटा पार्टीले एक थोक भन्छ अर्को पार्टीले अर्थोक भन्छ त्यो गठबन्धनको बन्धन फुस्किसकेको अवस्था छ र यो दुईवटा तिनवटा पाँचवटा जोडेर बनाएको गठबन्धनले यो मुलुक चलाउन सक्दो रहेछ स्थानीय सरकार चलाउन सक्दो रहेछ भन्ने जनताले एउटा अनुभव यो बैशाख तिस भन्दा यता हासिल गरिसक्यो अब तपाईँले गठबन्धन हितकर छैन जनताको लागि बनेकै होइन यो सत्तालिप्त स्वार्थलिप्त भएर बनेको हो भनेर भन्नुभयो तर स्थानीय तहको निर्वाचन परिणामले फेरि गठबन्धनलाई लगभग सफल बनाइदियो त्यही त स्था मैले अघि भने स्थानीय तहमा नेकपा एमालेको विरुद्धमा जुन उहाँहरूले नारा लिएर जानुभयो गठबन्धन बनाउनु भयो गठबन्धन बनाउनु भयो केही ठाउँमा सफल भयो पूर्ण रूपले सफल भयो म भन्दिनँ केही ठाउँमा सफल भएको छ अहिलेसम्म विश्वभरिमा सत्ता प्रतिपक्षको विरुद्ध सत्ता गठबन्धन बन्दैन सत्ता सत्ताको विरुद्ध गठबन्धन प्रतिपक्षको गठबन्धन बन्छ तर यो दक्षिण एसियाली मुलुक नेपालमा एउटा अनौठो घटना भएको छ यहाँ चाहिँ सत्तापक्षीय गठबन्धन सत्तापक्षीय गठबन्धन छ प्रतिपक्ष लहराउनको लागि त्यो गठबन्धन स्थानीय तहको चुनावमा बन्यो अहिले पनि बनेको छ र स्थानीय तहको चुनावमा मैले अघि तपाईँलाई अनुरोध गरिसकेँ स्थानीय तहको चुनावमा गठबन्धन बनेर जुन जुन ठाउँमा जिते उनीहरूले अहिले त्यो कायम छैन अहिले त्यो त्यो अवस्था कायम छैन अहिले पनि फेरि उहाँहरूको बिचमा टक्राव सुरु भइसकेको छ र काम गर्ने शैलीमा फरक छ हिजो नेकपा एमाले जुन खालको स्थानीय तहमा सुशासन दिएको थियो सुशासन दिएको थियो त्यो सुशासन गठबन्धनले दिन सकेन दसैँको समयमा काहीँ पनि यातायातहरू सुचारु रूपले सञ्चालन हुन सकेन महँगी त्यस्तै रह्यो महँगी नियन्त्रण हुन सकेन र कुनै पनि जनताले राहत पाउने विषयको बारेमा गठबन्धनका प्रतिनिधिहरू सफल रहन नसकेको हिसाबले पनि गठबन्धन निरर्थक छ असफल छ भन्ने कुरा जनताले बुझिसकेका छन् त्यसले गर्दा मलाई नुवाकोटको सङ्घीय निर्वाचन क्षेत्र नम्बर दुईमा यो गठबन्धन सफल हुँदैन त्यो गठबन्धनको विरुद्ध नेकपा एमाले विजय हासिल गर्छ नुवाकोटे जनताहरूले नेकपा एमालेको पक्षमा मतदान गर्न आतुर हुनुहुन्छ पूर्ण विश्वास छ तपाईँलाई मलाई विश्वास छ त्यो विश्वासको आधारहरू मलाई बताइदियो विश्वासको आधार के भने हिजो नेकपा एमालेको एउटा आधार क्षेत्र पनि हो नुवाकोटको सङ्घीय निर्वाचन क्षेत्र नम्बर दुई हामीले पञ्चायतदेखि गरेको सङ्गठनहरू यो यो क्षेत्रभित्र पर्छन् र बहुसङ्ख्यक नेता कार्यकर्ताहरू यो निर्वाचन क्षेत्रमा क्रियाशील हुनुहुन्छ र अघिल्लो निर्वाचन जति बेला गठबन्धन बनेको थिएन यहाँका दुवै नगरपालिका अर्को गाउँपालिका हामीले जितेको क्षेत्र हो जितेको क्षेत्र हो र त्यहाँ मतदाताका हिसाबले नेकपा एमालेका अहिले पनि इमान्दार मतदाता समर्थक शुभचिन्तकहरू नेता कार्यकर्ताहरू हुनुहुन्छ त्यसले गर्दा साङ्गठनिक हिसाबले बलियो छ अनि परिचालनका हिसाबले त्यहाँ चाहिँ हामी निर्वाचन परिचालनलाई राम्रो ढङ्गले परिचालन गर्न सक्छौँ त्यसले गर्दा गठबन्धनको विरुद्ध एमाले नुवाकोटो सङ्घीय निर्वाचन क्षेत्र नम्बर दुईमा सफल हुन्छ भन्ने मेरो विश्वास तर गठबन्धनबाट चर्चित नेता हुनुहुन्छ कङ्ग्रेसका अर्जुन नरसिंह केसीसँग तपाईँ भिड्दै हुनुहुन्छ यस अघि त तपाईँले पराजित उहाँलाई नै गर्नुभयो होइन तर अहिले यता कता सुनिन्छ उहाँले जित्ने सम्भावना पनि छ अब, अब कामको हिसाबले जनता त फेरि मूल्याङ्कन गर्न सक्ने भएको छैन अहिले सोसियल मिडियाको उहाँ चाहिँ दुई हजार अठतिस सालदेखि दुई हजार अठतिस सालदेखि पञ्चायतको राजनीतिमा आ लाग्नुभयो पञ्चायतमा पनि मन्त्री हुनुभयो पञ्चायतमा सभापति हुनुभयो अनि यो मुलुकमा बहुदलीय व्यवस्था ल्याउनु हुन्न भनेर प्रतिकार समितिको अध्यक्ष पनि हुनुभयो उहाँ सभापति जिल्ला सभापति हुँदाखेरि जिल्ला पञ्चायतको सभापति हुनुहुन्थ्यो प्रतिकार समितिको अध्यक्ष समेत हुनुभयो पछि बहुदल आएपछि पनि उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी गठन गरेर केही समयपछि फेरि नेपाली काङ्ग्रेस प्रवेश गरेर अहिले नेपाली काङ्ग्रेसबाट नेपाली काङ्ग्रेसबाटै पनि उहाँ पटक पटक हो उम्मेदवार हुनुभयो अडचालिसवाला उम्मेदवार हुनुभयो जित्नुभयो एकाउन्नमा उहाँले उम्मेदवार हुनुभयो जित्नुभयो पछि उहाँले छप्पन्नमा हार्नुभयो अनि चौसठीमा हार्नुभयो पछि सत्तरीमा पनि नुवाकोटको एक नम्बर क्षेत्रबाट उहाँले उहाँले जित्नुभयो र उहाँ पटक पटक टेस्टेड भइसक्नु भएको मान्छे पञ्चायतदेखि अहिलेसम्म लगातार दस बाह्र कतिपटक उठ्नुभयो होला उहाँले टेस्टेड भइसक्नु भएको छ र यति बेला उहाँ पुरानो भइसक्नुभयो नुवाकोटे जनताको सम्पर्कभन्दा उहाँ उहाँ अलग हुनुहुन्छ र म निरन्तर रूपले म जति बेला पार्टीमा पार्टीमा पार्टी काम गर्न थालेँ र मैले आफ्नो पेसालाई छोडेर दुई हजार अठचालिस सालदेखि मैले आफ्नो पेसा व्यवसाय छोडेर राजनीतिमा पूर्णकालीन हिसाबले लाग्दै गर्दाखेरि अहिले पनि निरन्तर रूपले नुवाई जनताको घर दैलोमा छु सम्पर्कमा छु नुवाकोट जिल्लाका विभिन्न जनताको घर दैलोमा नुवाकोटको क्षेत्र नम्बर दुईकै कुरा गर्नुहुन्छ भने सम्भवतः मनपुगेको घर छैन मन पुगेको छैन म सबैसँग निरन्तर सम्पर्कमा छु यो विभिन्न दुःखका बेलामा विपदका बेलामा उहाँहरूसँगै एकाकार भएर काम गरिरहेको हिसाबले पनि र चौहत्तरको निर्वाचनमा पनि उहाँहरूले मलाई एउटा विश्वास गरेर मतदान गर्नुभयो र मैले त्यो विश्वासघात गर्ने काम गरिनँ मैले उहाँहरूको विश्वासलाई बिक्री गर्ने काम गरिनँ मैले उहाँको विश्वासलाई बन्दकी राख्ने काम गरिनँ मैले उहाँहरूको विश्वासलाई नुवाकोटी जनताको हितमा नेपाली जनताको हितमा नेपाल राष्ट्रको हितमा नेपाल सम्पूर्ण नेपालको हितमा मैले त्यो प्रयोग गरिरहेको छु र नेपालको हित विपरीत कुनैसँग सम्झौता गर्ने अनि त्यो पद र प्रतिष्ठालाई बिक्री गरेर आय आर्जन गर्ने काम अहिले पनि फेरि मैले गरेको छैन कसैको कसैको गुलामी गर्ने काम गरेको छैन त्यसले गर्दा पनि मसँग जुन खालको एउटा स्वाभिमान छ नुवाकोटे जनताले मलाई पाँच वर्ष हाम्रो मताधिकार त अहिले प्रयोग गर भनेर जुन विश्वास गर्नुभएको थियो त्यो विश्वासलाई मैले घात नगरेको कारणले फेरि मलाई मतदान गर्नुहुन्छ भन्ने विश्वास छ अब त्यहाँका मतदातालाई तपाईँले कन्भिन्स गराउनु पऱ्यो यो त यो त तपाईँको आफ्नो एउटा आत्मविश्वास हो होइन त्यहाँका मतदातालाई तपाईँ फेरि घर दैलोमा जाँदै हुनुहुन्छ मतदाता भेट्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ आफ्नो कुरा राख्दै हुनुहुन्छ फेरि अवसर खोज्दै हुनुहुन्छ जनतालाई नेकपा एमाले नै चाहिन्छ अब विकासको लागि समृद्धिको लागि अथवा नारायण खतिवटा अथवा मैले जित्नु आवश्यक छ तपाईँहरूको समृद्धिको लागि भनेर भन्नु पऱ्यो भने अलिकति छोटकरीमा कसरी भन्नु छोटकरीमा नुवाकोटको समृद्धिको लागि नुवाकोटको निर्वाचन क्षेत्र दुईको समृद्धिको लागि यो अघिल्लो कार्यकाल म जति बेला निर्वाचित भइ भएको थिइनँ त्यति बेला पनि जनताको गाउँ टोलका विकास गर्नको लागि त्यहाँका पूर्वाधारको लागि हिजो जिल्ला विकास समितिमा रहँदा म पार्टी दलीय हिसाबले पनि पार्टीको प्रमुख भइरहँदाखेरि मैले जुन खालको काम गरेको छु नुवाकोटको चाहिँ नुवाकोटको पूर्वाधारको खाका कोरेको छु त्यो पूर्वाधारको खाका पूर्ण गर्न बाँकी छ र पछि चौहत्तर सालमा निर्वाचित भइसकेपछि कतिपय ती पूर्वाधारका खाकाहरूलाई सम्पन्न गर्नको लागि मैले तिनै तहका सरकारसँग समन्वय गरेर एउटा कामको थालनी गरेको छु ती सबै कार्य पुरा गर्नको लागि विशेष गरी नुवाकोटमा धेरै बाटाघाटाहरू छन् ती बाटाघाटाहरूलाई बाह्रै महिना गाडी चल्ने बनाउनको लागि अनि गाउँमा उत्पादन भएका चिजहरू जुनसुकै बेला पनि निकासी गर्नको लागि आवश्यक चिजहरू गाउँमा जुनसुकै बेला पनि भित्राउनको लागि पहिला पूर्वाधारको हिसाबले बाटाघाटालाई सहज गर्नुपर्छ मैले अघि पनि भनिसके सकेको छु स्वास्थ्यलाई अहिले पनि व्यवस्थित गर्नुपर्छ सरकारी सरकारी स्वास्थ्य संस्थाहरूप्रति नुवाकोटी जनताको विश्वास जगाउने काम हामीले गरेका छौँ विश्वास जगाउने काम हामीले गरेका छौँ नुवाकोटको त्रिशुली अस्पताल अहिले पनि सतहत्तर जिल्लाको पहिलो अस्पताल भनेर मूल्याङ्कनभित्र परेको छ अनि गाउँ गाउँका स्वास्थ्य संस्थाहरूलाई पनि हामीले जनताले पत्यार लाउँदो खालको अवस्थामा पुर्याउने सामुदायिक विद्यालयहरूमा जनताको विश्वास जगाउने सामुदायिक विद्यालयमा भर्ना नपाएपछि मात्रै निजी विद्यालयमा जान सक्ने परिस्थितिको विकास गर्नको लागि अनि त्यसै गरी मैले यो पर्यटनको विकास गर्नको लागि धार्मिक र ऐतिहासिक हिसाबले नुवाकोट जिल्ला पर्यटकीय हिसाबले असाध्यै महत्त्वपूर्ण जिल्ला छ हामीले विभिन्न पर्यटनका रुटहरू निर्माण गरेका छौँ पर्यटक स्थलहरूको विकासको लागि विकासको लागि हामीले थुप्रै ठाउँहरूको छनौट गरेका छौँ ती ठाउँहरूको विकास गर्नको लागि पनि म निर्वाचित हुन जरुरी छ त्यसै कृषि क्षेत्रको विकासको लागि सिँचाइको पूर्णताको लागि हामीले जुन कामको थालनी गरेका छौँ त्यो कामको थालनी मैले पाँच वर्षको अघिमा जुन खालको एउटा अभ्यास गरेँ होइन अभ्यास गरेको छु त्यो अभ्यासलाई पुरा गर्नको लागि र मेरो निर्वाचन क्षेत्रमा भौतिक पूर्वाधारका हिसाबले स्वास्थ्य शिक्षा सिँचाइ यातायात अनि यी चिजहरूलाई पूर्णता दिनको लागि मलाई नुवाकोटे जनताले फेरि पाँच वर्षको लागि मतदान गरेर आफ्नो मताधिकार प्रयोग गरेर मतदान गर्नुहुनेछ भन्ने पूर्ण विश्वासमा छु तपाईँ विगतमा जिते पछाडि पाँच वर्षमा जनताको बिचमा कतिपटक जानुभयो जस्तो जनताको आम नेपाली नागरिकको प्रायःको के गुनासो हुन्छ भने नेता आउँछन् चुनावमा भोट माग्छन् असाध्यै सौहार्द हुन्छ हाम्रो सम्बन्ध जब जिताएर पठाइन्छ भेटघाट सम्पर्क लगभग बन्द हुन्छ भन्ने गुनासो तपाईँको क्षेत्रमा छ कि छैन मेरो क्षेत्रमा यो गुनासो छैन होला भन्ने लाग्छ मलाई किन भन्दा म हरेकमा यो संसद नचलेको बेलामा अधिकांश समय जिल्लामै बस्छु होइन जिल्लामै बस्छु मेरो काठमाडौँको थाई बसोबासी होइन म त्यो हिसाबले पनि म जिल्लामै बस्छु त्यहाँ भएको सामाजिक कार्यहरूमा म जान्छु उहाँहरूलाई दुःख पर्दा ज कतिपय दुःखका बेलामा म उहाँहरूले नडाकिकन जान्छु उहाँहरूको जति उत्सवको बेला हुन्छ बिहा व्रतबन्ध अरू विभिन्न खालका मतलब चाडबाडहरू हुन्छ उहाँहरूले मलाई डाक्नुहुन्छ म उहाँहरूको घर दैलोमा जान्छु अरू विभिन्न हिसाबले पनि शिक्षाको अवस्था के छ भनेर म आफ्नो निर्वाचन क्षेत्रभरि घुमिरहेकै छु स्वास्थ्यको अवस्थाको बारेमा बारेमा अवलोकन गर्न घुमिरहेको छु विकास निर्माणका क्षेत्रमा काम भइरहेको ठाउँमा पनि म आफू गइरहेको अवस्था छ गइरहेको अवस्था छ भएको कारणले निर्वाचित भएपछि जिल्ला आएन भन्ने गुनासो म प्रति छैन होला भन्ने लाग्छ यदि कुनै टोलमा कुनै टोल बस्तीमा घर घरमा त म पुग्न सकिनँ होला टोल बस्ती र गाउँहरूमा म म प्रति त्यो खालको गुनासो छैन होला भन्ने मलाई लाग्छ एउटा गुनासो नआकोटे जनताको yes. यो पासाङ लामो राजमार्गप्रति एउटा गुनासो छ पासाम लामो अब यो अघि मैले पनि उल्लेख गर्न भ्याइन पासाम लामो राजमार्ग आजभन्दा <coughs> सात वर्ष पहिले सात वर्ष पहिला टेन्डर भयो भारतीय एक्जिभ ब्याङ्कको सहयोगमा पासाङ लामो राजमार्ग निर्माण हुने र त्यो दुई खण्ड गरेर <coughs> दुई खण्ड गरेर निर्माण हुने यतापट्टि यतापट्टि सैलुङ कन्ट जस्तो लाग्छ उसलाई टेन्डर पर्ने उतापट्टि एउटा कोसी जेबी के भन्ने छ मलाई त्यसको कण्ड छैन दुई खण्डमा बालाजुदेखि चौतिस किलोसम्म रानी पौवासम्म र रानी पौवादेखि उता पिपलटारसम्मको जुन दुई खण्डको निर्माणको टेन्डर पाएको थियो एउटा भारतीय कम्पनी सहितले उतापट्टिको ठेक्का लिएको थियो यतापट्टि एकजना शक्तिशाली नेताका घरपेटीले रानी पौवा खण्डको ठेक्का लिनुभएको थियो त्यो दुवै खण्डको बाटो बनेन कटिङ गर्ने काम भयो र पिच सडक भत्काउने काम भयो त्यो बाटो बनेन यतापट्टि त पटक पटक उहाँहरूले म्याद थपिरहनु भएको छ शक्तिशाली नेताको घरपेटी भनेपछि तपाईँ चिन्नुहुन्छ उहाँले पटक पटक म्याद थपिरहनु भएको छ र जुन उतापट्टि चौतिस किलोदेखि पिपल टार्स खण्डको जुन काम थियो सैलो सैलो ठाउँमा तत्कालीन अवस्थाका ठेकेदारले कटिङ गरे र नाला बनाउनु पर्ने ग्रेभेल गर्नुपर्ने पिच गर्नुपर्ने काम नगरिसकेपछि सडक विभागले उहाँको टेन्डर रद्द गरिदियो र उहाँ अदालत जानुभयो लामो समयसम्म अदालतले त्यो काम रोक्यो अदालतले त्यो काम रोक्यो र अहिले अदालतले पनि ठेकदारले त्यो पुरानो ठेकदारले काम गर्न नपाउने गरी फैसला भएको छ र अहिले सडक विभागले त्यसको मूल्याङ्कन गरेर पुरानो ठेकेदारबाट कति काम भयो र अब काम के के बाँकी छ भनेर मूल्याङ्कन गर्ने काम गरिसकेको छ तत्कालीन रूपले उताको ठेक्का चौतिस किलोदेखि पिपल ठेक्का लागेर त्यो बाटो सम्पन्न हुन्छ मुवा नुवाको हामी निरन्तर यसको फलो गरिरहेका छौँ फलोअप गरिरहेका छौँ विभागमा वैदेशिक सहयोग शाखा जहाँ छ यो पूर्वाधार विकास मन्त्रालयको त्यसलाई पनि हामीले निरन्तर सम्पर्क गरिरहेका छौँ र यो बालाजुदेखि रानी पौवा सडकसम्मको खण्ड पनि जतिसुकै शक्तिशाली मान्छे भए पनि उहाँ अहिले कालो सूचीमा पर्दै हुनुहुन्छ उहाँ अहिले कालो सूचीमा पर्दै हुनुहुन्छ र यो खण्डको बारेमा नि सरकारले एउटा निर्णय गरेर तत्काल बालाजुदेखि रानी पौवा हुँदै पिपलटार भएर त्रिशुली जाने जुन पासाङ लामो राजमार्ग छ यसको अब आदि बाटोको टेन्डर त भइ भइहाल्छ हो त्यो मूल्याङ्कन सकिने बित्तिकै टेन्डर हुन्छ अर्को ठेकेदारले काम गर्छ बालाजुरानी पौवा सडक खण्डमा यदि उहाँले काम गर्नु भएन र पटक पटक फेरि शक्तिको आधारमा म्याद थप्ने काम गर्नुभयो भने म निर्वाचित भइसकेपछि जनता लिएर आन्दोलित गर्नुपर्छ कि सडक घे मन्त्रालय घेर्नुपर्छ कि यो काम गरेर सबैभन्दा पहिला यो बाटो असहज भएको नाताले हामीले जनताको बिचमा भन्न गाह्रो भइरहेको छ मुख देखाउन अप्ठ्यारो भइरहेको छ म नआँकोले जनतालाई तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत Ah, हामी लागिरहेका छौँ लाग्दा लाग्दै पनि सात वर्षसम्म यो काम भएको छैन आगामी दिनमा लागेर यो बाटोलाई एउटा ऐतिहासिक पर्यटकीय हिसाबले नुवाकोट सबभन्दा जेठो बाटो नुवाकोटमा सबभन्दा पहिला मोटर पुगेको बाटो अहिले जीर्ण छ यो बाटो बाटो बनाउन पनि म लाग्ने छु भन्ने कुरा म प्रतिबद्धता जाहेर गर्छु अन्तिममा छु नारायण सर अन्तिममा अब तपाईँ एउटा कुशल नेतृत्व भएको हिसाबले पटक पटक जिम्मेवारी पाइरहनु भएको र फेरि उम्मेदवार बनि बनिरहनु भएको हिसाबले विकास तपाईँले मात्रै गर्ने होइन होइन जनताको साथ समय तिन तहको सरकार छ हामीले पुलको काम हो यो तिन तहको सरकार भनौँ या स्थानीय तह प्रदेश र सङ्घ यो तिन तह प्लस जनता र अन्य साझेदार निकायहरू बिचको समन्वय कस्तो हुनुपर्छ र तपाईँको क्षेत्रमा तपाईँ निर्वाचित हुनुभयो भने कसरी गर्नु अब म योभन्दा पहिला निर्वाचित भइसकेँ अहिले हामी बहत्तरको संविधानअनुसार यो मुलुक सञ्चालन गरिरहेका छौँ बहत्तर को संविधान ने लोकतांत्रिक गणतंत्र सहित को संविधान जारी कर हमीर संघीय व्यवस्था को प्रारंभ ग्यौं हमें संघ प्रदेश र तहको सरकार निर्माण गरेका छौँ हिजो एउटा सरकारले चलाएको मुलुकमा अहिले सात सय एकसठीवटा सरकार छ सात सय एकसठीवटा सरकारले रातो किताब निकाल्छ बजेट वक्तव्य निकाल्छ र स्रोत र साधन लगभग त्यही हो होइन स्रोत र साधन लगभग त्यही व्यवस्थापनको कुरा हो व्यवस्थापनको कुरा हो हुण र त्यति हुँदै पनि जति बेला यो सङ्घीय सङ्घीय व्यवस्थाको पाँच वर्षमा स्थानीय तहमा जनतालाई एउटा विश्वास जागेको छ ठुल्ठुलो भूगोलमा आफ्नो कार्यक्षेत्र बनेको छ केही केही ठाउँमा असुविधा पनि भएको छ सुख दिनको लागि सङ्घीयता ल्याएको भौगोलिक हिसाबले कतिपय पहाडी जिल्लाहरूमा वडा सदरमुका ठु वडा ठुलो हुने पालिका ठुलो हुने त्यो हिसाबले आवाज आवाजावतो गर्न गाह्रो हुने पनि भइरहेको छ र अहिले पनि फेरि हामी मतलब जिल्ला सदरमुकाम ओडा, ओडा र <coughs> पालिका सदरमुकाम जोड्ने बाटोहरूको पक्की बनाउने र बाह्रै महिना सञ्चालन हुने त्यो खालको व्यवस्थापनमा नेकपा एमालेको सरकारले एउटा नीतिगत व्यवस्था गरेको थियो त्यो अहिले पनि कायम छ र त्यो व्यवस्था अनुरूप हामी यातायातको विकास गर्छौँ भनेर लागिरहेका छौँ त्यसले गर्दाखेरि गैर सरकारी निकाय अघि मैले भने सहकारी निजी र सहकारी सा, सरकारी निजी र सहकारी र यी सबैलाई समन्वय गर्ने र कतिपय गैर सरकारी संस्थाहरूलाई पनि समन्वय गरेर तिन तहको सरकारको बिचको पुलको काम हामी जनप्रतिनिधिले गर्नुपर्छ अनि निजी क्षेत्र र सरकार सरकारबिचको पुलको काम पनि हामी जनप्रतिनिधिले गर्नुपर्छ गर्दै आएका छौँ र कतिपय सरकारी र गैर सरकारी संस्थाहरू पनि चाहेर नचाहेर हामी कहाँ कार्यरत छन् नेपाल सरकारले स्थानीय सरकारले खर्च गर्ने बराबरको बजेट एउटा गैर सरकारी संस्थाहरूले ल्याउँछ र त्यसको त्यसलाई कसरी पारदर्शी बनाउने त्यसलाई कसरी हिसाब किताबभित्र ल्याउने त्यसको कसरी अडिट गराउने अनि त्यसको त्यसको कार्यक्रमहरू का पहिले एक वर्ष अगाडि यसले यो काम गर्छ भनेर जनताको बिचमा पारदर्शी हिसाबले बोर्ड राखेर काम गराउने यावत कामहरूको बिचमा मन छ म हिजो जिल्ला विकास समितिको उपसभापति र कार्यवाहक सभापति हुँदादेखि मैले गैर सरकारी संस्थाहरूको बिचको समन्वय सरकारी संस्था समन्वय गर्ने एउटा अभ्यास गरेँ र त्यसमा एउटा अनुभव अनुभव पनि हासिल गरेँ र अहिले सांसद हुँदा पनि यी सबै निकायको समन्वय गरेर विकासको प्रतिफल एउटा गरिब जनताको घरमा पुग्योस् होइन तल तल एउटा तिन महिना खाना पुग्ने मान्छे तिन महिना चाहिँ आफ्नो कमाइबाट खान पुग्ने आय आर्जन गर्ने मान्छेहरू गरिब किसानहरू भूमिहीन किसानहरू तिनको बिचमा राज्यले लगानी गरेको विकासको प्रतिफल तल जनताको घर दैलोमा पुगोस् भन्ने हिसाबले समन्वय गर्न एउटा अनुभवका हिसाबले तल तल्लो स्थानीय तहदेखि काम गर्दै आएको अनुभवको हिसाबले पनि अहिले प्रतिनिधि सभाको सदस्य हुँदा पनि त्यो अनुभवको आधारलाई लिएर गरेर लागु गरेर समन्वय गरिरहेको छु अब कति समन्वय भएको छ समन्वय गर्दाखेरि कोही कसैलाई अप्ठ्यारो परेको भए पनि फेरि यो अनुभवबाट मै अनुभव हासिल गरेर अगाडि बढेर कसैलाई पनि मर्का नपर्ने हिसाबले जनतालाई विकासको प्रतिफल पुग्ने हिसाबले समन्वय गर्नेछु भन्ने कुरा म फेरि राख्छु हुन्छ नारायण सर तपाईँको यो उम्मेदवारी विजेतामा परिणस् परिणत होस् धेरै शुभकामना आजको लागि समय दिनुभयो धन्यवाद यहाँलाई पनि हस् धन्यवाद दर्शकवृन्द कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गऱ्यौँ नेकपा एमालेका तर्फबाट नुवाकोट जिल्ला क्षेत्र नम्बर को प्रतिनिधि सभा सदस्यका उम्मेद्वार नारायण प्रसाद खतिवडासँग होस् त आजको कार्यक्रमबाट बिदा दिनुहोस् नमस्ते